हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ भूतानि दुर्गा भुवनानि दुर्गा श्रियो नरस्सापि पशुंश्च दुर्गा यद्यद्धि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपा दपरं न किंचित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 81 मा आइसकेका छौँ। प्यारा भक्त भागवतहरू, यहाँ जो शुम्भ निशुम्भ आदिले भगवतीलाई अथवा देवीलाई प्राप्त गर्नका लागि, देवीलाई आफ्नो बनाउनका लागि यहाँनिर अनेक प्रकारका उपायहरू गरिराखेका छन्। त आफ्ना दूतहरूका साथै आफूलाई सहयोग गर्ने सहयोगीहरू पठाइराखेको छ शुम्भले। अब अहिले यतिखेर को गएको छ? रक्तबीज गएको छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त रक्तबीजसँग अब यहाँनिर लडाईँ हुनेछ। अब पक्कै पनि लडाईँ भइरहेको छ। बाणीको लडाईँ, त्यस पछाडि अस्त्र शस्त्रको लडाईँ अवश्य हुन्छ। त यहाँनिर रक्तबीजले भन्दैछ, गएर भन्न लाग्यो, वृद्धाश्च सेविताः पूर्वं नीतिशास्त्रं श्रुतं त्वया। यहाँ बताएको छ, पश्याद्य मे बलं कान्ते दृष्टाये कातरास्त्वया। हे सुन्दरी, आज तिमीले मेरो बल हेर। अब अहिलेसम्म त कातरहरू कायरहरूको मात्र बल तिमीले देखेकी छौ। अब मेरो बल हेर। म तिनीहरूका जो तिनीहरू थिए नि, जुन तिमीले जित्यौ, तिनीहरूको कोटिको वीर होइन म, त्योभन्दा म उच्च कोटिको वीर हुँ। तिमीले जस्तो चाहन्छौ त्यस्तो युद्ध गर, जस्तो युद्ध गर्छौ म त्यस्तो युद्ध गर्न तयार छु। ल अब रक्तबीजले पहिले सम्झायो, तिमीले युद्ध गर्न सुहाउँदैन, यति राम्री सुन्दरीले युद्ध गर्ने हो त, हुँदैन नि त भनेर सम्झायो। तर भगवतीले युद्ध गर्नेलाई मात्र म मन पराउँछु भनिदिनु भयो उहाँले त। युद्ध गरेर जितेर मलाई विवाह गर्नका लागि आउनु पर्दछ, त हार्नेसँग मैले कसरी विवाह गर्छु त भन्नुभएको थियो। तर रक्तबीजलाई यहाँनिर भयङ्कर रिस उठेको छ। त रक्तबीजले भन्दैछ, हे सुन्दरी, हे सुन्दरी, साहित्य तन्त्र विज्ञानम चेदस्ति तव सुन्दरी शृणु मे वचनम पथ्यम तथ्यम प्रमिति बृंहितम। हे सुन्दरी, यदि तिमीले पहिले वृद्धहरूको सेवा गरेकी छौ भने, नीतिशास्त्रको अध्ययन गरेकी छौ भने, अर्थविज्ञान पढेकी छौ भने, अथवा विद्वत गोष्ठीमा भाग लिएकी छौ भने, र साहित्य एवं तन्त्र जानेकी छौ भने, मेरो हितकारी यथार्थ र प्रमाण सम्मत वचन सुन। हितकारी वचन सुन। विद्वानहरूको सभामा 9 रसमध्ये 2 रस, श्रृङ्गार र शान्त नै मुख्य मानिएका छन्। बुझ्यौ? ती 2 रसमध्ये सर्वप्रथम श्रृङ्गारले नै रस राजको रूपमा प्रतिष्ठा पाएको छ। यसै कारण लक्ष्मी विष्णुका साथ विराजमान हुनुहुन्छ, सावित्री चतुर्मुख ब्रह्माका साथ सुहाउनु भएको छ, इन्द्राणीका साथ इन्द्र रहेका छन्, हिमालय नन्दिनी पार्वती शङ्करका साथमा शयन गर्दछिन्, लहराका साथ वृक्ष सुहाउँछ, मृगीका साथ मृग रमाउँछ, परेवीका साथ परेवा आनन्दपूर्वक गुनगुनाउँछ। यो के हो? रसमध्ये जुन श्रृङ्गार रस छ यसको चाहिँ महिमा छ।
यसरी हेर्दा संसारमा सबै प्राणीले संयोग सुखलाई अत्यन्तै रुचाउँदछन्। एक थरी भोगको रहर लाग्दो वैभवबाट ठगिएका प्राणी अनि अर्का थरी काँतर मनोवृत्ति भएका मूर्ख प्राणीहरू, दैवबाट ठगिएका प्राणीहरू जोगी बन्न विवश हुन्छन्। संसारमा रसको बोध नभएका ती प्राणी मिठा मिठा कुरा गर्ने ठगहरूद्वारा ठगिएर सधैँ शान्त रसमा डुबेका हुन्छन्। मति नाशक मोह, काम, लोभ र भयावह क्रोध उत्पन्न हुँदाका बखत तिनीहरूको ज्ञान कहाँ पुग्छ र वैराग्य कहाँ पुग्छ केही भन्न सकिँदैन। लोभे क्रोधे च दुर्धर्षे मोहे मति बिना सके। त्यसैले हे कल्याणी, तिमीले अब हे युवती, तिमीले देवताहरूको विजेता शुम्भ अथवा महाबली निशुम्भलाई आफ्नो पतिका रूपमा स्वीकार गर। यो नै सबैभन्दा उत्तम हुनेछ। इत्युक्त्वा रक्तबीजोऽसौ वीररामपुरः स्थितः श्रुत्वा जहास चामुण्डा कालिका चाम्बिका तथा। यसरी आफ्ना कुरा सुनाएर त्यो रक्तबीज देवीका सामु उभिएर चुप लाग्यो। फेरि अब यहाँ युद्ध गर्नुपर्ने ठाउँमा वाको युद्ध हुँदैछ नि, वाणीको युद्ध। त्यसका कुरा सुनेर चामुण्डा, कालिका र अम्बिका सबै देवीहरू हाँस्नुभयो। त्यो समयमा हाँस्दिनु भएछ नि, खिल्ली उडाइदिनु। कृत्वा हास्यम ततो देवी तमुवाच विसम्पते मेघ गम्भीरया वाचा युक्ति युक्तमिदं वचः। देवी अम्बिकाले हाँस्दै रक्तबीजलाई मेघ गम्भीर वाणीद्वारा युक्ति सम्मत वचन भन्नुभयो। हे मूर्ख रक्तबीज, मैले पहिले नै दूतका सामु हितकारी र उचित आफ्ना वचन सुनाइसकेकी छु। अहिले त किन बकवास गरिरहेको छस्? मेरो जस्तै रूप भएको बल र वैभव भएको कुनै व्यक्ति त्रिलोकीमा छ भने त्यसलाई पतिको रूपमा वर्ण गर्नेछु। मैले पहिले यस्तो प्रतिज्ञा गरेकी छु। तैँले गएर शुम्भ र निशुम्भलाई मेरो कुरा सुनाउनु पर्दछ कि तैँले मसँग युद्ध गरी मलाई जितेर विवाह गर। त पनि शुम्भको आदेश पाएर कसैको कार्य सिद्ध गर्न यहाँ आएको छस्। मसँग सङ्ग्राम गर, आइज मसँग सङ्ग्राम गर। सङ्ग्राम गर्न सक्दैनस् भने त आफ्ना मालिक शुम्भ निशुम्भका साथ पाताल लोकमा गएर बस। आफ्ना मालिकलाई पनि भन्नु नि, फेरि मालिकलाई पनि लिएर जानु। तश्रुत्वा वचनं देव्याः स दैत्योमर्षपूरितः मुमोच तरसा बाणान् सिंहस्योपरि दारुणान्। देवीका यस्ता कुरा सुनेर दैत्यग्र रक्तबीजले अत्यन्त क्रुद्ध भई देवीको वाहन सिंहमाथि वेगपूर्वक कठोर बाण प्रहार गर्न लाग्यो। भगवती अम्बिकाले ती सर्प समान बाणलाई आफूतर्फ आइरहेको देखेर तत्काल हस्त कौशलद्वारा आफ्ना तीखा बाणहरूले आकाशमै काटिदिनुभयो। त्यसपछि भगवतीले ढुङ्गामा उद्याएर तिख्याइएका कानसम्म ताँदो तानेर प्रहार गरिएका अरू बाणहरूद्वारा महासुर रक्तबीजमाथि प्रहार गर्नुभयो। जय बोलो भगवती देवीको जय होस्। त्यो पापात्मा रक्तबीज भगवती अम्बिकाका बाणहरूद्वारा घाइते भई रथमै बेहोस हुँदो भयो। रक्तबीज रथमै ढलेपछि दैत्य सेनामा ठुलो हाहाकार भयो। रक्तबीजका सबै सिपाहीहरू रुन कराउन थाले र हाय हाय गर्न थाले। हामी मार्यौँ भन्न थाले। अब हामी मार्यौँ, अब हामी बाँच्ने कुनै पनि आधार छैन। त्यसपछि ती सैनिकहरूले अब मुम्बारब गर्दै गरिएको अत्यन्त घोर क्रन्दन सुनेर शुम्भले सबै दैत्य सैनिकहरूलाई युद्धका लागि तयार रहन आदेश दियो। ल हेर्नुहोस् है, त शुम्भले भन्यो अब यस्तो अवस्था भइसकेपछि आफू चुप लागेर बस्नु भएन, आफै अब युद्धमा जानु पर्यो नि त। निर्यान्तु दानवाः सर्वे काम्बोजाः स्वबलैर्वृताः अन्यप्यतिबलाः सुरा कालकेया विशेषतः। काम्बोज देशमा रहेका प्यारा भक्त भागवतहरू सबै दानव, अन्य शक्तिशाली दैत्य वीर र खास गरेर कालकेय संज्ञाबाट प्रसिद्ध पराक्रमी दानवीहरू सबै सेना लिएर अगाडि बढुन्। आज्ञा दियो नि शुम्भले। इत्याज्ञां तम्बलं सर्वं शुम्भेन चतुर्विधम्। यसरी शुम्भबाट युद्धमा जान आदेश पाएको चतुरङ्गिणी सेनाको दल
अब मदमत्त भएर सङ्ग्राम भूमिमा जान निस्कियो। चण्डिका भगवतीले दानवको चतुरङ्गिणीलाई आफूतर्फ आइरहेको देखेर बारम्बार आफैमा डर लाग्दो र अरूलाई डर पैदा गराइदिने शङ्खनाद गर्नुभयो। फेरि उहाँले धनुको टङ्कार गर्नुभयो र शङ्खनाद गर्नुभयो। भगवती चण्डिकाले गर्नुभएको नाद सुनेर भगवती कालिका जो कालीले डरलाग्दो गरी मुख फैल्याउनु भयो। चण्डिकाको नाद सुनेर देवीको वाहन बलवान सिंहले पनि अद्भुत डर पैदा गर्दै घोर गर्जन गर्यो। त्यो सिंहनाद सुनेर सबै दानव रिसले पागल जस्ता भए। प्याराभक्त भागवतहरू ती महाबली दैत्यहरूले देवीमाथि अस्त्र प्रहार गर्न थाले। त्यस विभीषिकामय र रोमाञ्चकारी महायुद्धमा ब्रह्मा आदि देवताहरूका शक्तिहरू पनि सहयोगका निमित्त चण्डिकाको समीपमा आइपुगे। जुन देवताका जस्ता रूप जस्ता अलङ्कार र जस्ता वाहन थिए त्यस्तै रूप त्यस्तै अलङ्कार र त्यस्तै वाहनले युक्त भएर सबै देव शक्तिहरू समर भूमिमा पुगेका थिए। ल हेर्नुहोस् है। अनि ब्रह्माणी नामबाट प्रख्यात ब्रह्माकी शक्ति हातमा अक्षय सूत्र रुद्राक्षको माला र कमण्डलु लिएर हाँसमा सवार भई आएकी थिइन्। भगवान विष्णुकी वैष्णवी शक्ति हातमा शङ्ख चक्र गदा अनि यस्तै प्रकारले पद्म धारण गरेर पहेँला वस्त्रले अलङ्कृत भई गरुडमा सवार भएर आएकी थिइन्। भगवान शङ्करकी शाङ्करी शक्ति पनि हातमा उत्तम त्रिशूल र निधारमा आधा चन्द्रमा धारण गरी सर्पको बाला लगाएर साँडेमा सवार भई आउनु भएको थियो। सुन्दर मुखमण्डलले सुहाउनु भएकी भगवान कार्तिकेयकी शक्ति कौमारी पनि उहाँकै स्वरूप लिएर हातमा शक्ति नामक अस्त्र धारण गरेर मयूरमा सवार भई युद्ध गर्ने इच्छाले त्यहाँ आउनुभयो। सबै अब भेला हुन लाग्नुभयो नि। अब यस्तै प्रकारले यसै गरी सुन्दर मुख भएकी एकदम हातमा वज्र लिएकी अत्यन्त रिसाएकी इन्द्रकी शक्ति इन्द्राणी अत्यन्त सेतो हात्तीमा सवार भएर युद्धभूमितर्फ आउनुभयो। फेरि भगवान वाराहकी शक्ति वाराही बँदेलको आकार लिएर ठुलो प्रेतमा सवार भई युद्धभूमिमा आउनुभयो। भगवान नरसिंहकी शक्ति नारसिंही पनि नरसिंहकै समान स्वरूप लिएर आउनुभयो र डरलाग्दो रूप भएकी हातमा दण्ड लिएकी पवित्र मुस्कान छरिएकी यमकी शक्ति याम्या रागमा सवार भएर युद्धभूमिमा आउनुभयो। यसै गरी वरुणकी शक्ति वारुणी र कुबेरकी शक्ति कौबेरी पनि मदमत्त भई त्यहाँ आउनुभयो। विभिन्न देवताका शक्तिहरू ती देवताको आकार लिएर आफ्ना सैनिक दल सहित त्यहाँ आए। सबैलाई हेर्नुहोस् है। अब ती सबै शक्तिहरूलाई समर भूमिमा आएको देखेर देवी अम्बिका परम हर्षमा प्राप्त हुनुभयो। देवताहरू स्वस्थ र प्रसन्न भए भने दैत्यहरू भयले थर थर काँप्न थाले। जय बोलो भगवती देवीको जय होस्। लोक शङ्कर भगवान शङ्करले पनि ल हेर्नुहोस् ती शक्तिहरूका साथ सङ्ग्राम भूमिमा आएर भगवती चण्डिकालाई भन्नुभयो, हे अम्बिका, तपाईँले देवताहरूको कार्यसिद्धिका लागि सबै असुरहरूको संहार गरिदिनुहोस्। तपाईँले गर्नुपर्दछ। निशुम्भ शुम्भ र अरू जे जति दानवहरू छन् ती सबैलाई मारिदिनुहोस्। यी देवशक्तिहरू पनि सबै दैत्यहरूको सेनालाई मारेर संसारलाई निर्भय तुल्याई आफ्नो धाममा फर्कनु त्यो राम्रो हुन्छ, अथवा सबै आफ्नो धाममा फर्कुन्। यो मेरो आदेश हो। त्यस पछाडि देवताहरूले यज्ञको भाग पाउन् अनि ब्राह्मणहरू यज्ञमा निरन्तर लागिरहन्। स्थावर एवं जङ्गम सहित सबै प्राणीहरू सन्तुष्ट हुन् अनि यस्तै प्रकारले उत्पातहरू शान्त हुन्। यसै गरी सबै इति अतिवृष्टि भने खडेरी, सलहको प्रकोप, मुसाको प्रकोप, सुगाको प्रकोप अनि शत्रु राजाको आक्रमण पनि शान्त हुन्। बादलहरूले उचित समयमा पानी वर्षाउन्। कृषिले उत्तम फल प्रदान गरोस्। यसरी यहाँनिर भनिँदैछ। त लोकशङ्कर भगवान शङ्करले यस्तो भन्नुभएपछि भगवती चण्डिकाको शरीरबाट अद्भुत हेर्दा हेर्दै शक्ति प्रकट भयो। जय बोलौँ भगवती उमाको जय होस्। ती प्रचण्ड उग्र र सैकरणौं चाहिँ मादा स्यालहरूको जस्तो समवेत स्वर प्रकट गरिरहेकी र डरलाग्दो आकार प्रकारकी थिइन् ती।
र ती शक्तिले मन्द मुस्कानका साथ भगवान शङ्करलाई भनिन्, हे देवादिदेव, हजुर अति शीघ्र दैत्याधिपति शुम्भ समक्ष जानुहोस्। हे कामदेवका शत्रु, हजुरले अहिले मेरो दूतको काम गर्नुहोस्। हे शङ्कर, मेरो शब्दमा हजुरले काम व्याकुल शुम्भ र मदन मत्त शुम्भसँग भन्नुहोस्, तिमीहरू तुरुन्त स्वर्ग छोडी पातालतर्फ लाग। तिमीहरूले स्वर्ग छाडेपछि देवताहरू सुखपूर्वक प्रवेश गर्न सकुन्, देवराज इन्द्रले आफ्नो उत्तम आसन फेरि प्राप्त गर्न सकुन्, देवताहरूले आफ्नो स्थान स्वर्गमा प्राप्त भई यज्ञ भाग प्राप्त गरून्। यदि तपाईहरूले प्रबल जिउने इच्छा राख्नुहुन्छ भने तपाईहरू छिटै पातालतर्फ लाग्नुहोस्, जहाँ दानवहरू बस्ने गर्दछन्, अथवा मर्नका लागि चाहिँ तिमीहरू युद्धको मैदानमा तयारीका साथमा आउनु पर्दछ। दानवहरू बस्ने गर्दछन् जहाँ, त्यहाँ आउनु पर्दछ युद्ध गर्नका लागि। त्यस पछाडि मेरा माला स्यालहरू तिमीहरूको मासु लुस्न पाउँदा तृप्त हुनेछन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। त भगवती चण्डिकाका वचन सुनेर भगवान शिवले हतार गर्दै सभामा बसेका दैत्यराज शुम्भ समक्ष गएर भन्नुभयो, भगवान शिव जानुभएछ। शिवले भन्नुभयो, राजन दूतो हम बाया स्त्री पुरान्त करो हर, म अम्बिकाको दूत एवं त्रिपुर समारक शिव हुँ भनेर भगवान शिव जानुभएछ र भन्नुभयो, कसको क्षमा गर? शुम्भको क्षमा गर। म अम्बिकाको दूत बनेर अहिले तिमीहरू सबैको हित गर्ने उद्देश्यले यहाँ आएको छु। सुन सुन कुरा सुन, तिमीहरू स्वर्ग र पृथ्वी छाडी छिटो पातालतर्फ लाग, होइन भने कि मृत्यु वर्ण गर्नका लागि तयार हौ। जुन पातालमा प्रहलाद र बलवानहरूमा उत्तम बलवान राजा बलिरहेका छन्, अनि तिमीहरूको मर्ने इच्छा नै छ भने छिटै मसँग युद्ध गर्न आओ भनेर यसरी देवीले सन्देश सुनाउनु भएको छ भनेर भगवान भोले बाबाले भन्दै हुनुहुन्छ। मैले सङ्ग्राममा तिमीहरू सबैलाई मार्नेछु, कोही बाँकी रहने छैन। यो तिमीहरूको कल्याणका लागि मेरी महारानी भगवतीले दिनुभएको सन्देश हो भनेर भगवान शङ्करले गएर सबै कुरा भन्नुभयो। इति दैत्यवरान् देवी वाक्यं पीयूषमन्निभं सन्निभं हितकृस्रावयित्वा स प्रत्यायातस्य शूलभ्रेत। हे जनमेजय, भगवान त्रिशूलधारी शङ्कर ती सबै उत्तम देवताहरूलाई भगवतीको मुखारविन्दबाट निःसृत हितकारी र अमृत झै मिठो वचन सुनाएर त्यहाँबाट फर्किनु भयो। अनि भगवती भुवनेश्वरी अम्बिकाले भगवान शिवलाई दूत बनाएर दानवहरूका समक्ष पठाउनु भएको थियो। त्यसकारण भगवती अम्बिका सम्पूर्ण त्रिलोकीमा शिवदूतीका नामबाट प्रसिद्ध हुनुभयो। ती दैत्यहरूले पनि भगवान शङ्करका मुखबाट प्रकट भएको भगवती अम्बिकाको कठोर सन्देश सुनेर कवच धारण गरी हातमा शस्त्र लिएर युद्धका लागि प्रस्थान गरे। ती दानवहरूले वेगपूर्वक रणभूमिमा आई चण्डिकामाथि ढुङ्गामा उद्ध्याएर तीखा तुल्याई कानसम्म खिची ताकिएका बाणहरूले प्रहार गर्न थाले। त्यसपछि भगवती कालीका त्रिशूल प्रहार र गदाको आघातबाट दानवहरूलाई बिदिर तुल्याउँदै र तिनीहरूलाई मुखमा राखी चपाउँदै युद्धभूमिमा विचरण गर्न लाग्नुभयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। भगवती ब्रह्माणीले रणभूमिमा आई महाबली दानवहरूलाई कमण्डलुको जल छेपेर निष्प्राण तुल्याउनु भयो। अनि साँडेमा सवार हुनुभएकी माहेश्वरीले युद्धमा गएर अत्यन्त वेगशाली दानवहरूमाथि त्रिशूल प्रहार गरी तिनीहरूको संहार गर्नुभयो। भगवती वैष्णवीले चक्र र गदा प्रहार गरी दानवहरूका टाउका काटेर छिटै निष्प्राण तुल्याउनु भयो। ल हेर्नुहोस् त इन्द्रकी शक्ति ऐन्द्रीले पनि ऐरावत हात्तीको सुँडले प्रहार गरेर घाइते भएका दैत्य नायकहरूलाई वज्र प्रहार गरी भुइँमा सोत्तर बनाइदिनु हो। सबै अब सोत्तर भए। ल हेर्नुहोस् है, यसरी बनाउनु भयो। यसै गरी बाराहीले रिसाउँदै मुख र दारा चाहिँ प्रहार गरेर सैकौँ दैत्य दानवहरूको संहार गर्न लाग्नुभयो। अब यस्तै प्रकारले नारसिंहले आफ्ना तीखा नङ्ग्राले दैत्य एवं दानवहरूका शरीर दारेर रणभूमिमा तिनलाई खाँदै विचरण गर्नुभयो र बारम्बार घोर नाद गर्नुभयो। शिवदूतीले अट्टहासको गर्जनद्वारा ती दैत्यहरूलाई भुइँमा लडाउनु भयो। चामुण्डा र कालिकाले तिनीहरूलाई आत्तिँदै खान लाग्नुभयो। ल हेर्नुहोस् है
प्यारो भक्त भागवतहरू। त मयूरमा सवार भएकी जो कौमारी हुनुहुन्थ्यो, कौमारीले देवताको हितका लागि ढुङ्गामा उद्याइएका कानसम्म खिचेर बाण प्रहार गर्नुभयो र प्रहार गरिएका बाणहरूद्वारा दानवहरूको संहार गर्न लाग्नुभयो। प्यारो भक्त भागवतहरू, यस्तै प्रकारले बारुणले समरभूमिमा अब दैत्यहरूलाई पासले बाँधेर चेतनहीन एवं मूर्छित तुल्याइदिनु भयो। अनि यस्तै प्रकारले समरभूमिको मैदानमा सोतर बनाइदिनु भयो सबैलाई। यसै गरी ती माते शक्तिहरूको सत प्रयासबाट दानवहरूको तेजिलो र पराक्रमी सेना, ल हेर्नुहोस् है, पराक्रमी जो सेना थियो, सेना तहस नहस भयो र बाँकी सैनिकहरूले भागेर ज्यान जोगाए। यस्तो भएको छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् है, अब त्यस बेला दैत्यहरूको सेना सागरमा चित्कार फैलियो र देवताहरूले देवीका गणहरूमाथि पुष्प वर्षा गर्न लागे। जय बोलो भगवती देवीको जय होस्। दानवहरूको घोर रुदन क्रन्दन र देवताहरूको जय ध्वनि सुनेर फेरि आफ्ना बचे कुचेका सैनिकहरूलाई मैदानबाट पलायन गरेको देखि रक्तबीज निकै रिसायो। त्यो समयमा सबै भागिरहेका छन्, है किन भाग्दछौ? रक्तबीज रिसायो। महाबली तेजस्वी रक्तबीज विजयको उन्मादमा देवताहरूले गर्जन गरेको देखेर रणभूमिमा आइपुग्यो तुरुन्त। अनि आयुधहरूले सजिएर रथमा सवार भएको रक्तबीज धनुको ताँदो खिचेर टङ्कार गर्दै र रिसले राता राता आँखाद्वारा हेर्दै भगवती अम्बिकाका सामु आइपुग्यो। जय बोलौँ भगवती देवी की जय होस्। प्यारो भक्त भागवतहरू, अब अगाडि गएर यहाँ वेदव्यासजीले भन्दै हुनुहुन्छ, जन्मेजयलाई वरदानमिदं तस्य दानवस्य शिवार्पितम् अत्यद्भुततरं राजन् क्षीणो तत प्रब्रवीम्यहम्। हे राजन, कुनै समयमा भगवान शिवले रक्तबीजलाई अत्यन्त अद्भुत वरदान दिनुभएको थियो। त्यस सम्बन्धमा यहाँ प्रकाश पार्दैछु भनेर भन्नुहुन्छ वेदव्यासजी। तपाईँले सुन्नुहोस्। रक्तबीजको शरीरबाट रगतको थोपा भुइँमा पर्दा त्यसकै रूप र आकार प्रकारले पराक्रमले सम्पन्न अनेक दानव तुरुन्तै उत्पन्न हुने गर्दथे। रक्तबीज हेर्नुहोस् है, रक्त जसको बीज थियो, जसको बिउ नै रगत थियो। ल हेर्नुहोस्, भगवान शिवले तिम्रो रगतबाट असङ्ख्य महापराक्रमी दानव पैदा हुनेछन् भनी अद्भुत वरदान दिनुभएको थियो रक्तबीजलाई। त शङ्करको अद्भुत वरदान पाएकाले घमण्डले उन्मत्त भएको क्रोधी दानव रक्तबीज कालिका र भगवती अम्बिकालाई मार्ने उद्देश्यले वेगपूर्वक युद्ध भूमिमा जाँदो भयो। ल हेर्नुहोस् है, कहाँ गयो? युद्ध भूमिमा। दैत्येन्द्र रक्तबीजले कमल जस्ता आँखा भएकी र गरुडमाथि सवार भएकी वैष्णवी शक्तिलाई देखेर शक्ति वर्षी प्रहार गर्यो। शक्तिमती भगवती वैष्णवीले रक्तबीजले प्रहार गरेको वर्षीलाई गदाले विफल तुल्याएर महासुर रक्तबीजमाथि फेरि के गर्नुभयो? चक्र प्रहार गरिदिनु भयो। वैष्णवीको चक्र प्रहारबाट क्षत विक्षत भएको रक्तबीजको शरीरबाट रगतको विशाल धारा बग्न थाल्यो। अब रगतको धारा बगिरहेको छ। त्यो दृश्य पहिले इन्द्रले वज्र प्रहार गरेर खण्ड खण्ड बनाइएको क्रौञ्च पर्वतबाट गेरुको झरना जुन यहाँ गेरु भनिन्छ, गोरु होइन गेरु, हजुरहरूले देख्नु भएको होला। त्यो झरना बगे समान थियो त्यो समयमा। त्यहाँनिर हेर्दाखेरि त भगवतीसँग युद्ध गर्दा रक्तबीजको शरीरबाट जहाँ जहाँ रगतको थोपा खस्दथे त्यहाँ त्यहाँ रक्तबीजकै आकार भएका हजारौँ रक्तबीज पैदा हुन्थे। अब त्यस पछाडि अत्यन्त रिसाएकी इन्द्रकी शक्ति ऐन्द्रीले वज्रद्वारा रक्तबीजमाथि प्रहार गरिन्। त्यसबाट त्यसको शरीरदेखि रगत बग्न लाग्यो। के बग्न लाग्यो? रगत बग्न लाग्यो। त्यस पछाडि भुइँमा खसेको रगतका थोपाहरूबाट अनेक दानव प्रकट भए। ती दानव रक्तबीज समान पराक्रमी, रक्तबीजकै आकारका, शस्त्र अस्त्रले सजिएका र युद्ध गर्ने उन्मादले परिपूर्ण थिए, अवस्था थिए। ल हेर्नुहोस्, अत्यन्त बलशाली। त ब्रह्माडीले रिसाएर त्यसमाथि ब्रह्मदण्डले बारम्बार प्रहार गर्नुभयो र माहेश्वरीले त्रिशूल प्रहार गरी रक्तबीजलाई छिया छिया तुल्याउनु भयो। जय बोलो भगवती देवी की जय हो। प्यारा भक्त भागवतहरू, अब यस्तै प्रकारले यहाँ नारसिंहले नङ्ग्राले चिथोरेर त्यस महादैत्यलाई यहाँनिर
चोटिलो तुल्याउनु भनेको चोटै चोट बनाइदिनु भयो। त्यसै गरी रिसाएकी बाराहीले आफ्नो मुखको तुण्डले प्रहार गर्न थाल्नुभयो। कौमारीले शक्ति प्रहार गरेर रक्तबीजको छातीमा आघात पुर्याइदिनु भयो। यस्तो प्रकारको यहाँनिर लडाइँ भइरहेको छ। त्यसबेला रक्तबीज दानवले पनि कुपित भएर प्रत्येक देवीमाथि छुट्टै उसले के गर्यो, तीखा बाणहरूको वर्षा गर्दै अनि यस्तै प्रकारले गदा एवं शक्तिहरूको प्रहार गरी घाइते बनाउन थाल्यो। ल हेर्नुहोस्, घाइते बनाउन थाल्यो। यसरी रक्तबीजबाट चोट पुर्याएका देवीहरूले रिसाएर फेरि बाण वर्षा गरी चोट पुर्याउन लागे। यसरी देवीहरूले प्रहार गर्दा रक्तबीजको शरीरबाट अत्याधिक रक्तस्राव हुन गयो। भुइँमा खसेका रगतबाट रक्तबीज जस्तै हजारौं वीर पैदा हुन थाले, दानवहरू पैदा हुन थाले, हजारौं रक्तबीज जस्तै बलशाली। यसरी रगतका धाराहरूबाट पैदा भएका कवचधारी शस्त्रास्त्र भिरेका, यस्तै प्रकारले अद्भुत युद्ध गरिरहेका रक्तबीजहरूले संसार ढाकियो। अब सबैतिर ढाक्न लागे। युद्धको मैदानमा देवीहरूमाथि प्रहार गरिएका असंख्य रक्तबीजहरूलाई देखेर डराएका देवता भयभीत, आतंकित, विषादग्रस्त र शोक विवल भए। तिनीहरू मनै भन्न थाले, त्यो समयमा यी विशाल शरीर भएका र महापराक्रमी रगतबाट जन्मेका दैत्यहरू आज कसरी मासिनेछन्? यिनीहरू कसरी मासेलान्? युद्धको मैदानमा भगवती एक्लै हुनुहुन्छ, उहाँका साथमा काली र अरू कुनै देव शक्ति त हुनुहुन्छ हुन त, तर पनि उता उनीहरू पनि धेरै छन्। फेरि उनीहरू धेरै छन्, उहाँका साथमा काली र चाहिँ अरू कुनै देवी शक्तिहरू हुनुहुन्छ। यी देवीहरूले सबै प्रचण्ड दानवहरूलाई पराजित गर्नुपर्ने हुन्छ। यो ज्यादै कष्टदायक विषय हो र यो चाहिँ एकदम कठिन छ। यसबेला सङ्ग्राममा निशुम्भ वा शुम्भ सेना लिएर लड्न आउँछन् भने ठुलो अनर्थ पनि हुनेछ। यो समयमा त्यति राम्रो हुँदैन। एवं देवा भयो विघ्नाश चिन्तामा पुर महत्तराम। यसरी डराएका देवताहरू ठुलो चिन्ता गर्न लागे। त्यसबेला भगवती अम्बिकाले कमल नयनी कालीलाई भन्नुभयो, हे चण्डिका, तिमीले द्रुत गतिमा आफ्नो मुख फैल्याऊ। मैले शस्त्रास्त्र प्रहार गर्दा रक्तबीजको शरीरबाट बग्ने रगतलाई छिटो छिटो पिउने काम अब के गर तिमीले। मैले शस्त्रास्त्र प्रहार गर्नेछु, शस्त्रास्त्रको प्रयोग गर्नेछु। यो प्रयोग गर्दा रक्तबीजको शरीरबाट रगत बग्नेछ, त्यो रगतलाई छिटो छिटो पिउने काम तिमीले गर भनेर अराउनु हो। आज तिमी इच्छाअनुसार मैदानमा दानवहरूलाई चपाउँदै भ्रमण गर, तिम्रै मर्जीले भ्रमण गर। मैले गदा, तरबार, मुसल र तीखा बाणहरूले प्रहार गरिरहेकी छु। तिमीले चिन्ता नगरिकन अगाडि बढ। यसको मतलब ल हेर्नुहोस् है, हे विशाल नयनी काली, तिमीले रक्तबीजको शरीरबाट खस्न लागेको रगतलाई त्यसरी पान गर जसरी त्यसको शरीरबाट एउटा थोपा पनि भुइँमा नपरोस्। यसरी रगत पिउँदै जाँदा अरू दैत्य पैदा हुने छैनन्। यसरी नै यस्ता दैत्यहरूको सर्वथा नाश गर्न सकिनेछ। यसको लागि अरू कुनै उपाय छैन। मैले दैत्यमाथि प्रहार गर्नेछु र तिमीले शत्रु संहार गर्ने काममा प्रयत्न गर्दै र सबै रगत पान गर्दै तिनको शरीरलाई भोज्य बनाउनेछौ। यो काम गर। यस प्रक्रियाबाट दैत्यहरूको नाश गरी इन्द्रलाई स्वर्गको साम्राज्य दिलाएर हामी सुखपूर्वक आफ्नो धामतर्फ लाग्नेछौँ। अब यसरी यहाँनिर कुरा बताइयो। त भगवती अम्बिकाले यसरी आज्ञा दिनु भएपछि प्रचण्ड पराक्रम भएकी चामुण्डाले, अब भगवतीको आज्ञा पाइन्, चामुण्डाले पाइसकेपछि चामुण्डाले रक्तबीजको शरीरबाट निस्कने सबै रगत पिउन थाल्नुभयो। जय बोलौँ भगवती देवी कि जय होस्। किन पिउनु परेको थियो त रगत भन्दा रक्तबीजको रगत भुइँमा खसिसक्दा अन्य धेरै रक्तबीजहरू पैदा हुन्थे। त अब त्यो रगत नै भुइँमा खस्न दिनु भएन नि त। त्यसका लागि के गर्नु पर्यो भन्दा त्यो रगत पिएर पचाइदिनु पर्यो नि। त त्यो गर्न लाग्नुभयो। अब जगदम्बाले तरबार र मुसल प्रहार गरी दैत्यहरूलाई आहत तुल्याउनु भयो भने कृष्णोदरी चामुण्डाले त्यसको शरीरबाट काटिएका अङ्ग जपाउन थाल्नु। रक्तबीजले रिसाएर गदा प्रहार गरी चामुण्डालाई घाइते बनाउनु हो। घाइते भए तापनि चामुण्डाले त्यसको रगत पिउँदै जानुभयो र शरीरको मासु चबाउनु भयो। ल हेर्नुहोस् है, सबै
जति पनि ती दुष्टहरू छन् ती दुष्टहरूको संहारका लागि यो कार्य यो गरिएको छ। रक्तबीजका शरीरको रगतबाट पैदा भएका अरू जुन महाबली र निष्ठुर कृत्रिम रक्तबीज थिए तिनलाई पनि चामुण्डाले मारिदिनु भयो। अनि उहाँले तिनको रगत पनि भुइँमा खस्न दिनु भएन, सबै मुखमा पान गर्नुभयो। यसरी भगवतीले सबै कृत्रिम रक्तबीजहरूलाई खान लाग्नुभयो। अब सही असुर रक्तबीजलाई भुइँमा पछारेर तरबारले टुक्रा टुक्रा बनाई मारिदिनु भयो। ल हेर्नुहोस् है, अब त रक्तबीजलाई मार्नका लागि के गर्नु परेको थियो? उसको रगत भुइँमा खस्न दिनु भएको थिएन, त यसै गर्नुभयो र अन्तिममा रक्तबीजको गोविन्दाय नमो नमः, जय बोलौँ भगवती दुर्गा की जय होस्। भगवतीद्वारा रौद्र स्वरूप रक्तबीज मारिएपछि युद्धको मैदानमा रहेका अरू दानवहरू डरले काँप्न थाले। थर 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 काँप्दै काँप्दै त्यहाँबाट भागेर शुम्भको समीपमा गए। हतार हतार गए नि, आफ्ना महाराज भएका ठाउँमा गए। त आकुल मनस्थिति भएका, रगताम्य शरीर भएका, शस्त्रहीन र विजेत जस्ता भएका ती दानवहरूले हाय हाय पुकार्दै शुम्भलाई भने, हे राजन, अम्बिकाद्वारा हाम्रा सेनानायक रक्तबीज मारिए। चामुण्डाले उनको शरीरबाट निस्किएको सबै रगत पिउने काम गर्नुभयो। जुन बाँकी दानवहरू थिए तिनलाई अम्बिकाको सिंहले बडो तीव्र गतिका साथ संहार गर्यो र बाँकी दानवलाई कालीले आफै खाएर मार्न लाग्नुभयो। त यस्तो प्रकारका यहाँ भइरहेको छ। हे महाराज, हामी हजुरलाई युद्धको समाचार सुनाउन र सङ्ग्राममा देवीले प्रकट गरेको अद्भुत लीला बताउन यहाँ आएका छौँ। हे महाराज, युद्धको मैदानमा इन्द्राणी आदि प्रमुख देवशक्ति पनि आएका छन्। ती देवीहरू आफ्ना वाहनमा सवार भएर अनेक थरी शस्त्रास्त्र धारण गरी युद्ध गरिरहेका छन्। हे राजन, ती देवीहरूले आफ्ना उत्तम शस्त्रद्वारा दानव सेनाको विध्वंस गरेर रक्तबीजलाई पनि तीव्र गतिमा घायल बनाई मारिदिए। एउटी देवी अम्बिका मात्र पनि हाम्रा निमित्त असहनीय थिइन्। त्यसमा अहिले ती सबै देव शक्तिहरूसँग एकाकार गरिरहेकी छन् भने अब कसले ती माथि विजय गर्ने त? अथवा विजय गर्ने कुरै छैन। यहाँनिर कसले चिताउन सक्छ? चिताउनसम्म पनि नसक्ने कुरा छ यो। एकाकी दुसहा देवी कि पुनस्ताभिरन्विता। अरू कुरा छोडौँ, असीम पराक्रम भएको देवीको वाहन सिंहले पनि राक्षसहरूलाई मारिरहेको छ। त्यसैले मन्त्रीहरूसँग विचार विमर्श गरी जस्तो उचित लाग्दछ त्यो काम गर्नुपर्दछ। यी देवीका साथ अहिले शत्रुता गर्नु उचित हुँदैन, अपितु सन्धि गर्नु नै सुखप्रद हुन्छ। शत्रुता गर्नुभन्दा बरु सन्धि गरेर अगाडि बढियो भने राम्रो हुन्छ। यसको मतलब यो सम्पूर्ण विषय आश्चर्य लाग्दो छ कि एउटी नारीले राक्षसहरूलाई मारिरहेकी छन्। राक्षसहरू छेउमा टिक्न सकेका छैनन्। एउटी नारीका अगाडि रक्तबीज मारियो र देवी चामुण्डाले त्यसको रगत पनि पान गरिदिनु भयो। हे महाराज, युद्धमा देवी अम्बिकाले सबै दैत्यलाई मारिदिनु भयो। देवी र चण्डिकाले सबैलाई के गर्नुभएको छ? यहाँ विध्वंस गर्नुभएको छ, सबैलाई मारिदिनु भएको छ। ल हेर्नुहोस् है, हामीहरू पाताल जानु राम्रो हुनेछ अथवा उनको सेवामा लागिरहनु उचित हुनेछ त, तर हामीले अम्बिकासँग युद्ध गर्नु हुँदैन। अब हामीले के गर्नु उचित हुन्छ त? यहाँनिर सल्लाह हो नि। अब यी देवताहरूको कार्य सिद्ध गर्न आएकी नारी साधारण नारी होइनन्। यी मायामयी र शक्ति सम्पन्न देवी दैत्यहरूको नाश गर्न उदाएकी हुन्। कसको नाश गर्न? दैत्यहरूको नाश गर्न, दैत्यहरूको विनाशका लागि उदाएकी हुन्। अब एक आपसमा त्यहाँनिर चर्चा हुन थाल्यो नि। त यहाँनिर अगाडि गएर भनिएको छ, इति तेषां वचस्तस्थ तथ्यं श्रुत्वा काल विमोहिता मुमुर्षुः प्रत्युवाचेदं शुम्भः प्रस्फुरिताधरः। हे राजन, सैनिक जवानहरूको कुरा सुनेर कालद्वारा मोहित भएको र मर्नका लागि तयार भएको दैत्यराज शुम्भले आफ्नो ओठ कपाउँदै भन्न लाग्यो। त्यो समयमा आफ्नो ओठ थरथर कपाउँदै भन्दैछ, योयम गच्छत पातालम शरणम वा भयातुरः हनिष्याम्यहमद्यैव ताञ्च समुद्यतः। शुम्भले भन्न लाग्यो, तिमीहरू डरछेरुवाहरू, डरपोकहरू पो रहेछौ तिमीहरू त। तिमीहरू जति पनि डरपोक छौ, डरछेरुवा छौ, तिमीहरू जाओ पातालमा गएर बसे हुन्छ, अथवा त्यसै देवीको चाकरीमा लागे पनि हुन्छ।
तिमीहरू सबै के रहेछौ, डरपोक रहेछौ। तर मैले त युद्धमा पूर्णतया समर्पित भई त्यो अम्बिका र त्यसका सहायिका शक्तिहरूलाई आजै मारिदिनेछु। आज मैले छोड्ने छैन। अब युद्धमा साथै देवताहरूमाथि विजय गरी विशाल साम्राज्यको भोक्ता भइरहेको म आज एउटी स्त्रीसँग डराएर किन पाताल जाउँ? आफ्ना रक्तबीज आदि सबै पार्षदलाई युद्धको मैदानमा मार्न लगाइएपछि संसारव्यापी कीर्ति भएको म प्राण जोगाउनका लागि पाताल पसौँ। के यो कुरा सुहाउँछ त? के यो कुरा सुहाउँछ? यो कुरा सुहाउन सक्ने कुरै होइन। कालद्वारा निर्धारित प्राणीहरूको मृत्यु अनिवार्य छ। जन्मन साथ मृत्युको भयले प्राणीहरूलाई सताउन थाल्दछ। यस्तो स्थितिमा कुन बुद्धिमान मानिसले दुर्लभ यश त्याग गर्न सक्दछ? बरु यश प्राप्त गरेर मर्नु राम्रो नि त, कायर भएर काँतर भएर मर्नुभन्दा त। त्यसैले काँतर हुनु राम्रो होइन, अगाडि बढ्नु पर्दछ भनेर यसरी अब जो शुम्भ निशुम्भ आदि छन्, शुम्भ निशुम्भ मध्ये शुम्भले यसरी भनिरहेको छ। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। जय बोल्नु भगवती देवी की जय हो।